नमस्ते, म हो ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक अज्ञात युट्युब च्यानल। आज नवमी रहेको छ साथीहरु र भोलि दशमी हो, भोलि चाहिँ टीका हो र आज हामी भद्रकाली जाँदै छौं। सिंहदरबारको छेउमा रहेको छ, अगाडिपटि देख्न सक्नुहुन्छ काठमाडौँ र हामी जाँदै छौं। त्यहाँ बाइक पूजा पनि गर्छौं र मन्दिरमा यहाँले मन्दिरको दृश्य देख्न सक्नुहुन्छ। मसँग हुनुहुन्छ छोरी एडिना। बाइकको यात्रामा करिब 10 मिनेटपछि हामी भद्रकाली आइपुग्यौं। तपाईले देख्दै हुनुहुन्छ यहाँ भद्रकालीको सीन दृश्य देख्दै हुनुहुन्छ। हामीले बाइक यहाँ पार्किङ गर्यौं र त्यसपछि अब मन्दिर भित्र जाने हाम्रो तयारी रहेको छ। हामी तयारी गर्दै छौं। देख्न सक्नुहुन्छ बाइकको घुइँचे रहेको छ मन्दिरको वरिपरि। हामीले पनि बाइक यहाँ पार्किङ गर्यौं र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ मन्दिरको बाहिरपट्टिको दृश्य। श्रद्धालु भक्तजनहरूको एकदम नै खचाखच भिड रहेको छ। वातावरण धेरै नै धार्मिक रहेको छ साथीहरु। हेलो हाय के गर्न आएको हो? ए ल ल ल पूजा सकिया छैन है अहिले? यहाँ हेर न त। ल थ्याङ्क यू सो मच है। ada timin kami apa tadi nanti dah. Jadi dia ni. Dia. Mama. Apa tadu? Apa na? Kati jana हुन्छ कोन है? 9 जना हुनुपर्छ। यो हाम्रो कन्या पूजा त हाम्रो यो 9 जनाको कन्या पूजा गर्छौं कि हामी यो प्रत्येक नवमीको दिनमा हामी पूजा गर्छौं कि तपाई कन्या पूजाहरु कन्याहरुलाई। थ्याङ्क यू।
माइक खोइ पूजा गरिसकेको ए ल रमाइलो है